यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। मंसिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभातर्फ 157 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। नेपाली कांग्रेस 53, नेकपा एमाले 42 र नेकपा माओवादी केन्द्र 17 स्थानमा विजयी। प्रतिनिधि सभा समानुपातिक तर्फ 80% मतगणना सम्पन्न। हालसम्मको मतगणनामा नेकपा एमाले पहिलो, नेपाली कांग्रेस दोस्रो स्थानमा। दोलखाका 4 मतदान स्थलका 10 मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय। इटालीको दक्षिण टापु इस्कियामा निरन्तरको वर्षापछि गएको पहिरोमा परि कम्तीमा 7 जनाको मृत्यु। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा मोरक्को, कोस्टारिका र क्रोएसिया विजयी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। मंसिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्यतर्फ हालसम्म 157 स्थानको अन्तिम मत परिणाम घोषणा भएको छ। अहिलेसम्म नेपाली कांग्रेसले 53 स्थानमा विजय हासिल गरेको छ भने नेकपा एमाले 42 स्थानमा विजय हासिल गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रले 17 तथा नेकपा एकीकृत समाजवादीले 10 स्थानमा विजय हासिल गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7 स्थानमा जितेका छन्। जनता समाजवादी पार्टी जसपाले 6 स्थानमा विजय हासिल गर्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा विजय हासिल गरेका छन्। यस्तै जनमत पार्टी, नेपाल मजदूर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 स्थानमा र 5 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। यस्तै प्रदेशसभातर्फ अहिलेसम्मको मतगणना अनुसार नेपाली कांग्रेसले 104 स्थानमा विजय हासिल गरेको छ भने 2 स्थानमा अगाडि रहेको छ। त्यस्तै नेपाल कम्युनिष्ट पार्टी एमाले 87 स्थानमा विजय हासिल गर्दा 2 स्थानमा अगाडि रहेको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले 53 स्थानमा विजय हासिल गरेको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले 13 स्थानमा विजय हासिल गरेको छ भने 1 स्थानमा अगाडि रहेको छ। त्यस्तै स्वतन्त्र पार्टीले 12 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 स्थानमा विजयी भएको छ। यही मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ हालसम्म करिब 80% मतगणना सम्पन्न भएको छ। सम्पन्न भएको मतगणनाको विवरण निर्वाचन आयोगको सूचना प्रणाली र समानुपातिक प्रणालीको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा अभिलेख हुने क्रम जारी रहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जारी मतगणना अनुसार समानुपातिक तर्फ 25,11,000 मतसहित नेकपा एमाले अग्रस्थानमा रहेको छ। नेपाली कांग्रेसले 23,81,000 मत प्राप्त गरेको छ। त्यस्तै तेस्रो स्थानमा स्वतन्त्र पार्टी रहेको छ। उसले 10,58,000 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्र 10,59,000 मतका साथ चौथो स्थानमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,43,000 तथा जनता समाजवादी पार्टीले 3,14,000 मत ल्याएको छ। इलाम क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका महेश बस्नेत 2,662 मतान्तरले विजयी हुनुभएको छ। बस्नेतले 25,750 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका छलनाथ खनालले 23,088 मत प्राप्त गर्नुभएको छ। यसैबीच पूर्व प्रधानमन्त्री खनालले पत्रकार सम्मेलन गर्नुहुँदै निर्वाचनमा शुरूमा 437 मत पत्र हराएको, पछि फेरि अर्को ठाउँको मतगणना गर्दा 266 मत बढ़ी भएको लगायतका कुराले निर्वाचन तथा मतगणना निष्पक्ष नभएको भन्दै पुनः मतदान गर्न माग गर्नुभएको छ।
इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ विजयी बन्नु भएको छ। नेमवाङले नेपाली कांग्रेसका इलाम जिल्ला सभापति डम्बर बहादुर खड्कालाई 114 मतान्तरले पराजित गर्नुभएको हो। महोत्तरी 1मा नेकपा एमालेका लक्ष्मी महतो निर्वाचित हुनुभएको छ। सम्पन्न मतगणनाको परिणाम अनुसार उहाँले आफ्ना निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका गिरिराज मणि पोखरेललाई 1031 मतान्तरले पछि पार्नु भएको हो। रामेछाप प्रतिनिधि सभा सदस्यतर्फ गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका पूर्ण बहादुर तामाङ कान्छाराम 47,098 मत प्राप्त गरी रामेछापबाट विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कैलाश प्रसाद ढुंगेलले 30,729 मत प्राप्त गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 1मा नेपाली कांग्रेसका डिग बहादुर लिम्बू विजयी हुनुभएको छ। नेकपा एमालेका घनश्याम खतिवड़ालाई पराजित गर्दै लिम्बू विजयी हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अघिल्लो प्रतिनिधि सभामा रहेका 60 भन्दा बढ़ी निवर्तमान सांसद यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुनुभएको छ। संसदीय राजनीतिमा लामो अनुभव रहे तापनि निर्वाचन परिणामले पार्टीको माथिल्लो तहको जिम्मेवारीमै रहनुभएका मुख्य नेतालाई सदन बाहिर रहन बाध्य तुल्याएको छ। संसदमा यसपटक प्रवेश गर्न नपाउनेमा कतिपय पार्टीका अध्यक्ष, उपाध्यक्ष, महासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्री समेत हुनुहुन्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप कुमार गेवाली निर्वाचनमा पराजित हुनुभयो। यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरूङ, उपमहासचिव द्वय गिरिराज मणि पोखरेल र पम्फा भूषाल पराजित हुनुभएको छ। त्यसै गरी नेपाली कांग्रेसका सहमहामन्त्री उमाकान्त चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकारिणी समिति सदस्य अनिल कुमार झा, गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराज, बिना विभागीय राज्य मन्त्री उमेश श्रेष्ठ पनि निर्वाचनमा पराजित हुनुभयो। यसै गरी पूर्व सभामुख अन्सरी घरती, पूर्व उप प्रधानमन्त्री सुजाता कोइराला, पूर्व उपसभामुख पुष्पा भूषाल गौतम तथा राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले पनि निर्वाचन जित्न सक्नु भएन। अघिल्लो प्रतिनिधि सभा सदस्य अञ्जना विसंखे, अभिषेक प्रताप शाह, कृष्ण कुमार राई, कृष्ण भक्त पोखरेल, गणेश ठगुन्ना, गौरीशंकर चौधरी, गंगा चौधरी, घनश्याम भूषाल, चक्रपाणी खनाल, चित्रलेखा यादव, झपट बहादुर रावल पनि यसपटक पराजित हुनुभयो। अघिल्लो प्रतिनिधि सभामा रहनुभएका मातृका प्रसाद यादव, मोहम्मद इस्तियाक राई, यज्ञराज सुनवार, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, राजेन्द्र प्रसाद श्रेष्ठ, रामकुमारी झाँक्री, रामवीर मानन्धर र जनता प्रगतिशील पार्टी नेपालका हृदय त्रिपाठी पनि पराजित हुनुभएको छ। केही क्षेत्रमा बाहेक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुनै लाग्दा आगामी सरकार कुन दलको नेतृत्वमा कस्तो बन्ने भन्ने चर्चा सबैतिर हुन थालेको छ। अहिलेसम्मको मत परिणाम निहाल्दा प्रतिनिधि सभामा कुनै पनि दलको एकल बहुमत पुग्ने देखिन्न। नेपाली कांग्रेसको नेतृत्वमा निर्वाचनमा गठबन्धन बनाएका 5 दलले आगामी सरकार निर्माणमा गठबन्धनलाई निरन्तरता दिने हुन् कि होइनन् भन्ने एकातिर जिज्ञासा छ भने नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्छ भन्ने पनि अझै प्रष्ट भइसकेको छैन। राजनीतिक विश्लेषकहरू भने अहिलेकै 5 दलीय गठबन्धन र नेकपा एमालेको नेतृत्वमा आगामी सरकार बन्न सक्ने दुवै पाटो खुला रहेको बताउँछन्। संवाददाता विद्या प्रसाद उपाध्यायको यो रिपोर्ट। निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुनै लाग्दा भावी राजनीतिक घटनाक्रमका सन्दर्भमा विभिन्न अड्कलबाजी हुन थालेका छन्। अब बन्ने सरकारको नेतृत्व कसले गर्ला र को प्रतिपक्षको भूमिकामा रहला भन्ने विषयले चिया चौतारी र सामाजिक सञ्जालहरूमा राम्रै स्थान पाइरहेको छ। नेपाली कांग्रेस नेतृत्वको वर्तमान सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले सोचेभन्दा फरक परिणाम आएको भन्नु र छोटो समयमा संसदीय अंकगणितमा तलमाथि पार्न सक्ने गरी उपस्थित हुन लागेको
भएको राष्ट्रिय स्वतन्त्र पार्टी र अघिल्लो निर्वाचन भन्दा यो पटक सुधारिएको जनमत पाएको राष्ट्रिय प्रजातन्त्र पार्टीको अंकगणित अबको राजनीतिक समीकरण निर्माणका लागि महत्वपूर्ण हुने देखिन्छ। परम्परागत राजनीतिक शक्तिहरूको क्षयीकरण र साना दल तथा स्वतन्त्रहरूको प्रभावकारी उपस्थितिले भावी राजनीतिक समीकरण बारे अन्यल देखिन्छ। यो निर्वाचनले नेपाली जनताले खोजेको वैकल्पिक नेतृत्व दिन नसके पनि वैकल्पिक नेतृत्वको लागि दबाब दिएको छ। तर आफ्ना मुद्दाहरूलाई बिर्सेर सत्ता प्राप्तिलाई मानक मानेको खण्डमा जोसुकै दलको नेतृत्वमा जुनसुकै दल पनि सरकारमा सहभागी हुन सक्ने बताउनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा। सत्ताको अंकगणित पुग्यो भने जसको जोसमा पनि हुने देख्छु होइन। के चाहिँ अपेक्षा गर्न सकिन्छ भने कम्तीमा तिनीहरू गइदिए हुन्थ्यो जो राजनीतिक मुद्दामा कम्तीमा एक ठाउँमा छन्। राजनीति शास्त्रका प्राध्यापक गंगा थापा भने अहिले नै ठोस किटानी गर्ने भन्दा पनि नेपालमा शक्ति केन्द्रित राजनीति हुने भएकाले नेपाली कांग्रेस र नेकपा एमाले दुवैले आफ्नो नेतृत्वमा सरकार बनाउन सकेसम्म प्रयास गर्ने धारणा राख्नुहुन्छ। यो सिद्धान्त र यसले यो पोलिटिकल पार्टीले यो एचिभ गर्ने भनेर त्यसरी हिँडिराखेको अवस्था पनि छैन। पावर सेन्ट्रिक पोलिटिक्स भएको अवस्था हो। एमाले र कांग्रेसले मिलेर सरकार पनि बन्न सक्ने भयो, कांग्रेसले अरू सबै पार्टीसित मिलेर पनि बन्न सक्ने भयो, यही होला भन्ने देखिएन। विभिन्न दलका दाबी र प्रतिबद्धताका बीच प्राप्त नयाँ जनादेश हेर्दा संसदको अंकगणित मिलाउन र सरकारमा आफ्नो दर्बिलो उपस्थितिका लागि दलहरूले भर मजदुर प्रयास गर्ने नै छन्। नेपाली कांग्रेस र नेकपा एमाले भावी राजनीतिक समीकरण निर्माण गर्न आफ्नो नेतृत्वमा सरकार गठन गर्न आन्तरिक तयारीमा जुटिसकेका छन्। कांग्रेसको नेतृत्वमा वर्तमान गठबन्धनले नै निरन्तरता पाउने या नेकपा एमालेको नेतृत्वमा अन्य दलका साथ सरकार बन्ने हो त्यो थाहा पाउन भने अझै केही दिन कुर्नै पर्ने हुन्छ। विद्याप्रसाद उपाध्याय, रेडियो नेपाल, काठमाडौँ। निर्वाचन आयोगले दोलखाका 4 मतदान स्थलका 10 मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्णय गरेको छ। आयोगले मंसिर 15 गते भित्र पुनः मतदान गर्न दोलखाका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले विवादित मतदान स्थलको अध्ययन गर्न गठन गरेको टोलीले गरेको सिफारिशका आधारमा मंसिर 4 गते भएको मतदान रद्द गरी पुनः निर्वाचन गर्न लागेको हो। निर्वाचन आयोगले पुनः मतदानको तोक्ने लगायत आवश्यक सम्पूर्ण निर्णय गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखालाई निर्देशन दिइसकेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। बाजुरामा मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना अनिश्चित बनेको छ। जिल्लाका विभिन्न मतदान केन्द्रमा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताले बूथ कब्जा गरी फर्जी मत खसाएको निर्वाचन आयोगमा उजुरी परेपछि मतगणना अनिश्चित बनेको हो। मतदानमा सहभागी नभएका र विदेश गएका तथा मृत्यु भएकाको समेत मत हालेको आरोपसहित कांग्रेसले 5 मतदान स्थलका 17 मतदान केन्द्रमा पुनः निर्वाचन गर्न माग गर्दै उजुरी दिएको छ। सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणनाको माग गर्नु भएको छ। शनिबार दिउँसोदेखि रोकिएको मतगणना हिजो सर्वदलीय बैठक आयोजना गरेर शुरू गर्ने भनिए पनि सर्वदलीय बैठकमा कुनै सहमति जुट्न नसकेपछि पुनः मतगणनाको माग गर्दै कार्कीले हिजो निर्वाचन आयोगमा निवेदन दिनुभएको हो। सुनसरी 4 मा मतगणनाका क्रममा गणनामा बसेका निर्वाचन आयोगका कर्मचारीले नेकपा एमाले उम्मेद्वार जगदीश प्रसाद कुसियतको मतमा 606 मत बढ़ी थपिएपछि विवाद भएको थियो। निर्वाचन अधिकृतले आयोगमा पठाएको 606 मत सार्वजनिक गर्दा 1212 मत भएपछि कांग्रेसले आपत्ति जनाएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले अब पनि 5 दलीय गठबन्धनको सरकार बन्ने बताउनु भएको छ। रूपन्देहीको भैरहवामा हिजो भएको 5 दलीय गठबन्धनको बैठकमा गृहमन्त्री खाँडले गठबन्धनको बहुमत पुग्ने र गठबन्धनमा आबद्ध दलहरूबीच 5 वर्षसम्म व्यवस्थालाई बलियो बनाउँदै नागरिकको अवस्था सुधार्न गठबन्धनको सरकार बनाउने सहमति भएकाले त्यही अनुरूप अगाडि बढ़िने बताउनुभयो। प्रधानमन्त्रीको बन्ने भन्ने बारे 5 दलका शीर्ष नेता बसेर टुंग्याउने गृहमन्त्री खाँडले बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। ओली निवास बालकोटमा हिजो साँझ भएको भेटमा समसामयिक राजनीतिक विषयमा छलफल हुनका साथै बधाई साटासाट भएको नेता सिंहको सचिवालयले जनाएको छ। भेटमा सामान्य चुनावी समीक्षा र समसामयिक राष्ट्रिय राजनीतिको बारेमा दुई नेता बीचमा कुराकानी भएको नेता सिंहका स्वकीय सचिव यूपी लामिछानेले बताउनुभयो।
नयाँ सरकार गठनको कसरत भइरहेका बेला अध्यक्ष ओली र नेता सिंह बीच भेटवार्ता भएको हो। मंगिर 4 गतेको निर्वाचनमा सिंह काठमाण्डु क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको छ भने ओली झापा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको छ। आज विवाह पञ्चमी समस्त हिन्दूहरू नेपालभर भक्तिपूर्वक राम जानकीको पूजा आराधना गरी मनाउँदैछन्। आज जनकपुरमा ठूलो धार्मिक मेला लागेको छ। टाढा टाढाबाट आएका लाखौं नेपाली तथा भारतीय श्रद्धालु भक्तजनहरू भेला भएका छन्। आज बिहान सबेरैदेखि अधुसागर र गंगासागर स्नान गरेर क्रमशः राम मन्दिरमा रामचन्द्रको र जानकी मन्दिरमा सीताको दर्शन गर्ने दर्शनार्थीहरूको भीड़ लागेको छ। त्रेतायुगमा राजर्षि जनकको प्रतिज्ञालाई मर्यादा पुरूषोत्तम श्रीरामले पूरा गरेपछि उहाँको शुभ विवाह जनककी सुपुत्री सीतासँग आजको पावन तिथिमा सुसम्पन्न भएको मानि राम मन्दिरबाट साधु सन्त महन्त साहु महाजन र पुजारी सहितको भव्य र आकर्षक जन्ती जानकी मन्दिरमा गई वैवाहिक संस्कार सम्पन्न गर्ने परम्परा छ। बाजा गाजा बजाउँदै जन्ती समूहले शोभा यात्राको रूपमा जनकपुर शहरको परिक्रमा पनि गर्दछन्। नेपाल र भारतबीच सदियौंदेखि स्थापित सांस्कृतिक, धार्मिक, राजनीतिक र सामाजिक सम्बन्धलाई अझ निकट र सुदृढ़ बनाउनमा यो पर्वले महत्वपूर्ण भूमिका खेलेको छ। यसैबीच विवाह पञ्चमीका अवसरमा आज मध्य प्रदेशले सार्वजनिक विदा दिएको छ। मार्ग शुक्ल पञ्चमी तिथिका दिन भगवान श्रीराम र माता जानकीको शुभ विवाह सम्पन्न भएको विशेष दिनको सम्झनामा मनाइने विवाह पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा सम्पूर्ण नेपालीहरूमा राष्ट्रिय एकताको भावना जागृत गरी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ़ बनाउन सहयोग पुर्याउने विश्वास लिनुभएको छ। प्राचीन सांस्कृतिक उत्सव विवाह पञ्चमीले मुलुकको सामाजिक तथा सांस्कृतिक विविधता बीचको एकतालाई सुदृढ़ पार्न, मौलिक संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न तथा सबै नेपालीहरूमा सभ्य र सुसंस्कृत समाज निर्माणका लागि अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत उहाँले व्यक्त गर्नुभएको छ। विश्व शहर दिवस 2079 र विश्व शहरी योजना दिवस 2079 आज मनाइने भएको छ। दिगो विकासका लागि स्थानीय प्रयास नारासहित शहरी विकास तथा भवन निर्माण विभागले दिवसका अवसरमा कार्यशाला गोष्ठीको आयोजना गर्ने भएको छ। कार्यक्रम संयोजक उपसचिव पद्म कुमार मैनालीले यस वर्षको नाराबारे प्रश्न पार्दै दिगो विकास लक्ष्य सन् 2030 सम्ममा हासिल गर्न समय सीमाको करिब आधा समय व्यतीत भइसक्दा पनि लक्ष्य नजिक पुग्न नसकिएको बताउनुभयो। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय भाषा सम्मेलनको आयोजना गरिएको छ। त्रिभुवन विश्वविद्यालय, केन्द्रीय भाषा विज्ञान विभाग र भाषा विज्ञान समाज नेपालको आयोजनामा शुरू भएको अन्तर्राष्ट्रिय भाषा सम्मेलनमा नेपाल, भारत, अमेरिका, बेलायत सहित 19 मुलुकका 34 विश्वविद्यालयका प्राध्यापक तथा भाषा विज्ञहरूको सहभागिता रहेको छ। 4 दिने सम्मेलनमा विभिन्न 65 भाषाका 120 कार्यपत्रहरू प्रस्तुत गरिने सम्मेलनका संयोजक डाक्टर भीमलाल गौतमले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इटालीको दक्षिणी टापु इस्कियामा निरन्तरको वर्षापछि गएको पहिरोमा परि कम्तीमा 7 जनाको मृत्यु भएको छ। पहिरोमा परि 5 जना बेपत्ता भएका अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। इस्कियाको सबैभन्दा ठूलो पहाड़बाट पहिरो झरी तल शहरमा रहेका घरहरू पुरेको रोइटर्सले जनाएको छ। पुरिएकाको खोजी कार्य र उद्धार जारी रहेको त्यहाँको प्रहरीले बताएको छ। पर्यटकीय नगरी इस्कियामा विगत केही दिनदेखि अधिक वर्षा भइरहेको छ। अब आर्थिक समाचार। नेपाली शेयर बजारमा आइतबारको कारोबार पछिल्लो 12 दिन यताकै सर्वाधिक उच्च भएको छ। यस दिन कारोबार मापक निप्से परिसूचक 32.43 अंकले बढेर 1965.98 अंकमा पुगेको छ। यस दिन कारोबार भएका 13 उपसमूह मध्ये सामूहिक लगानी कोष बाहेक अरू सबै उपसमूहको कारोबार मूल्य वृद्धि भएको छ। आइतबार 233 कम्पनीका 42,23,867 किता शेयरहरू 2 अर्ब 2 करोड़ 54,89,000
मूल्यमा किनबेच भएका छन्। आइतबारको कारोबारपछि शेयर बजारको पुँजीकरण 28 खर्ब 27 अर्ब 94 लाख 72 हजार पुगेको छ। चालू आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा आयकर र मूल्य अभिवृद्धि कर भ्याट संकलन लक्ष्य भन्दा न्यून भएको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा अन्तशुल्क तर्फको राजस्व मात्रै लक्ष्य अनुसार संकलन भएको देखिएको छ। विभागका अनुसार आयकर पहिलो चौमासिक लक्ष्यको 81.9% बराबर मात्र संकलन भएको छ। कार्तिक मसान्तसम्ममा 48 अर्ब 91 करोड़ 7 लाख 58 हजार आयकर संकलन गर्ने विभागको लक्ष्य रहेको थियो। यस अवधिसम्मको वास्तविक आयकर संकलन भने 38 अर्ब 29 करोड़ 66 लाख 53 हजार बराबर भएको छ। नेपाल बीमा प्राधिकरणले 7 वटा लघु बीमा कम्पनीहरूलाई लाइसेन्स प्रदान गरेको छ। प्राधिकरणले जीवन बीमा तर्फ 3 र निर्जीवन बीमा तर्फ 4 वटा कम्पनीलाई लाइसेन्स प्रदान गरेको हो। लघु बीमाका लागि 31 वटा कम्पनीले आवेदन दिएका थिए। नेपाल बीमा प्राधिकरणका अनुसार 15 वटा जीवन र 16 वटा निर्जीवन बीमा कम्पनीले आवेदन दिएका छन्। समितिले लघु बीमालाई 70 करोड़ रुपियाँ बराबरको चुक्ता पुँजी हुनुपर्ने व्यवस्था गरेको छ। पहाड़ी क्षेत्रमा मात्रै हुने भटमास खेती तराईमा पनि किसानहरूको आमदानीको राम्रो माध्यम बन्न सक्ने देखिएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 9 का उत्तम सिंह घिमिरेले भटमास खेती गरेर राम्रो आमदानी गर्दै आउनु भएको छ। गत वर्ष उहाँले 2 बिघा जग्गामा भटमास खेती गर्दा करिब 1.5 लाख आमदानी गर्नुभयो भने यस वर्ष भटमास खेतीबाट घिमिरेले 3,50,000 आमदानी गर्नु भएको छ। दोधारा चाँदनी क्षेत्र भटमास खेतीको हबका रूपमा विकसित हुँदै गएको छ। त्यहाँ उत्पादन हुने भटमास नेपालगञ्ज र धनगढीका व्यापारीले किनेर लैजाने गरेका छन्। भटमास खेतीमा संलग्न किसान दीपक सापकोटाका अनुसार भटमास खेती गर्दा त्यति धेरै सिंचाईको आवश्यकता पनि पर्दैन। भटमास खेती पहाड़ी क्षेत्रमा मात्रै हुने गरेको थियो। निकटवर्ती क्षेत्रका भारतीयहरूले भटमास खेती गरेको देखेको र त्यसकै अनुसरण गरी परीक्षणका रूपमा खेती गर्न थालेको भए पनि उत्पादन राम्रो भएपछि त्यसलाई निरन्तरता दिँदै आएको दोधाराकै किसान हरिनारायण तिवारीले बताउनुभयो। दोधारा चाँदनीमा करिब 100 बिघा जग्गामा भटमास खेती हुने गरेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा मोरक्कोले बेल्जियममाथि 2-0 गोल अन्तरले जित हासिल गरेको छ। पहिलो हाफमा बराबरी भए पनि दोस्रो हाफमा मोरक्कोले 2 गोल गर्दै खेल आफ्नो पोल्टामा पारेको हो। यसअघि हिजै भएको पहिलो खेलमा कोस्टारिकाले जापानलाई पराजित गरेको छ। अहमेद बिन अली रंगशालामा भएको खेलमा कोस्टारिकाले जापानलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। हिजै भएको क्रोएसिया र क्यानाडा बीचको खेलमा क्रोएसियाले क्यानाडालाई 4-1 गोल अन्तरले पराजित गरेको छ। यस्तै गैराती 1:15 बजे स्पेन र जर्मनी बीच भएको खेल बराबरीमा सकिएको छ। आज क्यामरून र सर्बिया, दक्षिण कोरिया र घाना र ब्राजिल र स्विजरल्याण्ड बीच खेल हुँदैछ। यस्तै आजै राति 1:15 बजे पोर्चुगल र उरुग्वे बीच खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 35 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 9 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मंगिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभातर्फ 157 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। नेपाली कांग्रेस 53, नेकपा एमाले 42 र नेकपा माओवादी केन्द्र 17 स्थानमा विजयी। प्रतिनिधि सभा समानुपातिक तर्फ 80% मतगणना सम्पन्न। हालसम्मको मतगणनामा नेकपा एमाले पहिलो, नेपाली कांग्रेस दोस्रो स्थानमा। दोलखाका 4 मतदान स्थलका 10 मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय। इटलीको दक्षिणी टापु स्कियामा निरन्तरको वर्षापछि गएको पहिरोमा परि कम्तीमा 7 जनाको मृत्यु। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा मोरक्को, कोस्टारिका र क्रोएसिया विजयी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।